हामी प्राविधिक सहायक तयारी कक्षामा छौँ साथीहरू। आजको टपिक साथीहरूको लागि यो स्थानीय सरकार सञ्चालन ऐन। हामी पहिला यो ऐन नियमावली यस्ता कुराहरू, कार्यविधि हैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल्याङ्कन सम्बन्धी व्यवस्था यस्ता कुराहरू पढिसकेपछि तपाईहरुलाई रिटर्न पेपरमा पनि लेख्दा काम लाग्छ। रिटर्न पेपरको तयारी गर्दाखेरि साथीहरूले के कुरा विचार गर्नुपर्दछ भने रिटर्नको तयारी गर्दाखेरि पनि चाहिँ तपाईले यस्ता कुराहरू है, ओके, यस्ता कुराहरू जस्तो स्थानीय सरकार सञ्चालन ऐनको, शिक्षा ऐनको, शिक्षा नियमावलीको, हो कि न, राष्ट्रिय पाठ्यक्रम प्रारूपको, अहिले मूल्याङ्कन सम्बन्धी आएको लेटर ग्रेडिङ निर्देशिकाको, राष्ट्रिय शिक्षा नीतिको, यस्ता विषयवस्तुहरू के गर्नुपर्ने हुन्छ, खुलाउनु पर्ने हुन्छ। त्यसैले रिटर्न पेपर पढ्नुभन्दा अगाडि यस्ता ऐन नियमावलीमा, संविधानमा भएका व्यवस्थाहरू पनि साथीहरूले के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ सबैभन्दा पहिला। अनि त्यस पछाडि मात्रै हामीले रिटर्न पेपर पनि राम्रो गर्न सक्छौँ है। प्राविधिक सहायक कहाँको भन्नु भने गण्डकी प्रदेशको प्राविधिक सहायकको तयारी कक्षा हुँदैछ। आजबाट फर्स्ट क्लास हो साथीहरू होइन। ल, अब तपाईँलाई यहाँबाट सोध्न सक्ने क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 देख्दाखेरि एक पानाको जस्तो, तर क्वेसन बिगारिरहने साथीहरूले यहाँबाट पनि हो। स्थानीय सरकार सञ्चालन ऐन शिक्षा सम्बन्धी व्यवस्था के छ भन्दाखेरि साथीहरूले धेरैले यहाँको यो यससँग सम्बन्धित प्रश्नहरू पनि बिगारिरहेको हामीले पाउन सक्छौँ। अब यसको सन्दर्भ कहाँबाट आयो त, स्थानीय सरकार सञ्चालन ऐन कहाँबाट आयो, कसरी आयो, त्यसमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था कसरी सुरु भयो भन्ने सन्दर्भमा अलिकति लिङ्कअप गर्नुपर्छ साथीहरूलाई। यो कहिले आयो भन्दा स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो त साथीहरूलाई थाहा छ, 2074 साल 6 महिना 29 गते आयो। तर योभन्दा अगाडि कसले निर्देशित गरेको हो त यसलाई, त्यो चाहिँ साथीहरूले सम्झनु पर्छ। यो कहिले आयो भन्ने सन्दर्भमा यसको बेसिक जानकारी त साथीहरू सबैलाई थाहा हुन्छ। यसको बेसिक जानकारी यो चाहिँ कहिले आयो भन्दा 2074 साल 6 महिना 29 गते आयो हैन। यो कहिले आयो भन्दा 2074 साल 6 महिना 29 गते आयो। तर अब शिक्षा सम्बन्धी व्यवस्थामा पनि हामीले हेर्नु पर्दाखेरि दफा 11 को 2 को ज मा हेर्नुपर्छ हैन। शिक्षा सम्बन्धी व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनको कति दफामा चाहिँ शिक्षा सम्बन्धी अधिकार व्यवस्था गरिएका छन्। आधारभूत र माध्यमिक शिक्षा कहाँ छ हैन, आधारभूत र माध्यमिक शिक्षा कहाँ छ भन्दाखेरि दफा हैन, यसको 121 वटा दफाहरू छन्। त्यो दफाहरू मध्ये दफा 11 को 2 को ज मा के छ त भन्दा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकार साथीहरू, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23 वटा अधिकारको व्यवस्था रहेको छ। यही 23 वटा अधिकारमा पनि साथीहरूलाई घुमाई प्रश्न सोधिरहेको हामीले पाउन सक्छौँ। अब यसको सन्दर्भ कहाँबाट आयो साथीहरूलाई थाहा छ कि छैन? स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था भन्दाखेरि अथवा गाउँपालिका नगरपालिकाको चाहिँ शिक्षा सम्बन्धी अधिकार के हो, आधारभूत र माध्यमिक शिक्षा। कसले भनेको? स्थानीय सरकार सञ्चालन ऐनले सिधै भन्दिया हो? होइन। स्थानीय सरकार सञ्चालन ऐनलाई गाइड गर्ने, ऐनहरूलाई पनि गाइड गर्ने के हुन्छ? संविधान हुन्छ। साथीहरूले बुझ्नुपर्छ, नेपालको संविधान अनुसार ऐनहरू बनेका हुन्छन्। ऐनहरू अनुसार, ऐन अनुसार नियमावलीहरू बन्छ। अनि त्यस पछाडि कार्यविधि, मापदण्ड, निर्देशिकाहरू बन्ने हो साथीहरूले। एकैचोटि मापदण्ड बन्दैन, एकैचोटि निर्देशिका बन्दैन, एकैचोटि कार्यविधि बन्दैन है। त्यो दस्तावेजहरूका लागि पहिला सबैभन्दा पहिला संविधान चाहियो। संविधान साथीहरूलाई मैले यसको बारेमा, सबभन्दा पहिला के हुन्छ अरे साथीहरू? संविधान हुन्छ। संविधानले भनेका कुरामा मात्रै के बनाउनु पाइन्छ? ऐन बनाउनु पाइन्छ, ऐन। त्यस पछाडि मात्रै के बन्छ साथीहरू? नियमावलीहरू बन्छ, नियमावलीहरू बनेका हुन्छन्। अनि मात्रै के बन्छन् साथीहरू? अनि मात्रै ऐन नियमावलीको आधारमा के बन्छ? विभिन्न निर्देशिकाहरू बन्छन्। निर्देशिकाहरू, कार्यविधि, मापदण्ड बनेका हुन्छन् है साथीहरू। कार्यविधि, मापदण्ड बनेका हुन्छन्। त्यसैले ऐन त आयो, स्थानीय सरकार सञ्चालन ऐन हैन। ऐन के भयो? स्थानीय सरकार सञ्चालन ऐन त भयो। स्थानीय सरकार सञ्चालन ऐन त भयो साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन त साथीहरूले पुरा बुझ्नुभयो। स्थानीय सरकार सञ्चालन ऐनको बारेमा पढ्नुपर्ने रहेछ, 2074 को बारेमा। त्यहाँ रहेको शिक्षा सम्बन्धी व्यवस्था पढ्नुपर्ने रहेछ भनेर भन्यौँ हामीले। तर ऐनभन्दा अगाडि के पढ्नु पर्यो? संविधान पढ्नुपर्ने हुन्छ। संविधान, नेपालको संविधान। नेपालको संविधान कति छ अहिले हाम्रो साथीहरू? 2072।
नेपालको संविधान 2072। यसको बेसी कुरा थाहा पाएपछि बल्ल यसले गाइडेड गरेर बल्ल ऐन बनेको हो, यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु पर्यो। यस सन्दर्भमा केही छ त ल भन्नुहोस् त साथीहरू। यहाँसम्म साथीहरूले भन्नुपर्ने कुरा। हामी फेसबुक लाइभमा पनि रहेका छौँ। फेसबुक लाइभमा हेरिरहनुभएका साथीहरू हार्दिक स्वागत छ है। आज त्यसै गरी साथीहरूको चाहिँ बागमती प्रदेशको शिक्षा अधिकृतको नतिजा आएको छ, 7औं तहको नतिजा होइन, 7औं तहको नतिजा आएको छ शिक्षा अधिकृत। हेर्नुहोस् त, जम्मा 53 जनाले परीक्षा दिएका रहेछन्। 5 जना त अब पासै हुनुहुन्छ होइन, अहिले 5 जना चाहिँ सफलै भएर अन्तिमसम्म पोस्टिङै हुनुहुन्छ साथीहरू, हो कि भन्नुहोस् त। हो त्यसै हामी हेलसेक्राइ गर्छौँ, पढ्दैनौँ। 7औं तहमा जम्मा 50-55 जनाको चाहिँ जम्मा फारम भनेको कुनै एउटा विद्यालयमा रात शिक्षा खुल्यो भने पनि त्यति मान्छे हुन्छन्। हेर्नुहोस्, अब मैले 80 जनासम्मको परीक्षा ल्याएको छु एउटा कुनै राहत शिक्षाको लागि भनेपछि त्यति हामीले चाहिँ हेर्दाखेरि एउटा दरबन्दी रहेछ अथवा 2टा दरबन्दी रहेछ भनेर फारम भर्दैनौँ। तर हेर्नुहोस् त, प्रदेश निजामती सेवाको शिक्षा अधिकृतको जागिर भने सानो कुरो हो। भोलि गएर अब के हुन्छ, अस्ति त अब तपाईँले चाहिँ नेपालीको त हेरिहाल्नुभयो, 12 जनाले जम्मा परीक्षा दिएका थिए बागमती प्रदेशको प्रशिक्षक है, नेपाली विषयको प्रशिक्षकका लागि। त्यसैले एकजना खुल्या रहेछ, 2 जना खुल्या रहेछ भन्नु हुँदैन। त्यसमा चाहिँ आफूले हाम्रो प्रति चाहिँ हाम्रो पढाइ पुग्यो भने हाम्रो के हुन्छ, नतिजा आउँछ, हाम्रै नाममा आउँछ है साथीहरू। ल ओके ल, अब साथीहरू, अब यो मैले साथीहरूलाई के भने त, नेपालको संविधानसँग चाहिँ के हुनुपर्ने छ हेर्नुपर्ने रहेछ, हामीले हेरेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने सन्दर्भमा भने है त। ल ओके, पुराना प्रश्नहरू कस्ता आएका छन् त्यसका सन्दर्भमा पनि म भनिहाल्छु, टेन्सन नगर्ने। ल अब हेर्नुहोस्, अब मैले साथीहरूलाई भन्नु खोजेको के हो भने नेपालको संविधान बुझेर मात्रै अगाडि बढ्नुपर्छ भन्नु खोजेको। अब नेपालको संविधानले चाहिँ के भनेको रहेछ त, किन स्थानीय सरकार सञ्चालन ऐनले आधारभूत र माध्यमिक शिक्षालाई त्यहाँ राख्यो त्यसका बारेमा भन्छु। नेपालको संविधान 2072, नेपालको संविधान 2072 किन हामीले अध्ययन गर्नुपर्दछ त भन्दा, यहाँनिर नेपालको संविधानले शिक्षा सम्बन्धी व्यवस्था कहाँ कहाँ गरेको छ तपाईँलाई थाहा छ, थाहा छैन? छैन भने यहाँ बुझ्ने, नेपालको संविधान 2072 6 महिना 3 गते आयो। यसको विस्तृत जानकारी हामी नेपालको संविधान पढ्दाखेरि नै पढिहाल्छौँ। यो कति पटक संशोधन भएको छ? 2 पटक संशोधन भएको छ। यति मैले भने। यसले अब स्थानीय सरकार सञ्चालन ऐनका लागि कहाँनिर अधिकार दियो त है? ओके, कहाँनिर अधिकार दियो त भन्दा तपाईँले यहाँ जान्नुपर्ने कुरा के छ त भन्दा, अनुसूचीमा अधिकारहरू प्रदान गरिएको छ। नेपालको संविधानमा जम्मा 9 वटा अनुसूची मध्ये अनुसूचीहरूमा अधिकारहरू प्रदान गरिएको छ। जस्तै कहाँ कहाँ प्रदान गरिएको छ, जस्तो सङ्घको अधिकार, सङ्घको अधिकार कहाँ छ त भन्दा अनुसूची 5 मा रहेको छ। अनुसूची 5 मा सङ्घको अधिकार छ। अर्को प्रदेशको अधिकार कहाँ छ, अनुसूची 6 मा रहेको छ। सङ्घ र प्रदेशको कहाँ छ साथीहरू, सङ्घ र प्रदेशको चाहिँ अनुसूची 7 मा रहेको छ। त्यसै गरी स्थानीय तहको अधिकार चाहिँ कहाँ छ त, स्थानीय तहको अधिकार चाहिँ कहाँ रहेको छ त भन्दा अनुसूची 8 मा। अर्को छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। हेर्नुहोस् है त, कहाँबाट गाइडेड रहेछ, आधारभूत र माध्यमिक शिक्षा नै कहाँ भनिया रहेछ त भन्ने सन्दर्भमा हेर्दाखेरि सङ्घ प्रदेश र स्थानीय सरकारको साझा अधिकार भन्दाखेरि अनुसूची कतिमा रहेको छ, 9 मा रहेको छ। र स्थानीय तहको एकल अधिकार कहाँ छ त, 8 नम्बरमा रहेको छ, अनुसूची 8 मा। जम्मा सङ्घीय सरकारको 35 वटा अधिकार छ, सङ्घ र प्रदेशको 25 वटा छ। तपाईँले याद गर्दाखेरि पनि यसरी याद गर्नुहुन्छ, एउटा छोड्ने 10 घटाउने, त्यसपछि फेरि एउटा छोड्ने फेरि 10 घटाउने, 15 वटा अधिकार छन्। यसको 21 वटा अधिकार छन् भने यसको 22 वटा अधिकार छ, यसको 22 वटा अधिकार छ। हेर्नुहोस् है त साथीहरू, कहाँ हेर्नुपर्ने रहेछ, साथीले कुरो बुझ्नुपर्ने कहाँनिर रहेछ भन्दाखेरि हेर्नुहोस् त, बुझ्नुपर्ने कुरो कहाँ रहेछ, यहाँ रहेछ, त्यति कुरा बुझौँ है। ल अनुसूचीहरूमा यसरी रहेछ अधिकार। त्यसको चाहिँ स्थानीय सरकारको जम्मा कतिवटा अधिकार छ, 22 वटा अधिकार। फेरि साथीहरू 22 र 23 मा झुकिरहनुहुन्छ। 22 र 23 स्थानीय तहका अधिकारहरू कतिवटा हुन् भन्दाखेरि 22 वटा भन्नुहुन्छ, अथवा कतिले 23 वटा भन्नुहुन्छ। शिक्षा सम्बन्धी भनौँ भने चाहिँ 23 वटा अधिकार, जुन चाहिँ नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको छ। स्थानीय तहको जम्मा कतिवटा अधिकार, 22 वटा अधिकार। 22 वटा अधिकार मध्ये
8 नम्बर अधिकारमा के लेखिएको छ भने साथीहरू 8 नम्बर अधिकारमा आधारभूत र माध्यमिक शिक्षा लेखेको छ। क ख ग घ ङ च छ ज नम्बरमा छ आधारभूत र माध्यमिक शिक्षा भन्ने अधिकार छ। हेर्नुस् है त, आधारभूत र माध्यमिक शिक्षाको अधिकार कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। 8औं नम्बरमा छ। 8 नम्बरको अधिकारमा 1 2 3 4 5 6 7 8 गर्दाखेरि 8औं नम्बरको अधिकार आधारभूत र माध्यमिक शिक्षा कसलाई छ? स्थानीय तहलाई छ। हो, यसैले नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहलाई जम्मा 22 वटा अधिकार प्रदान गरिएकोमा 8औं नम्बरको अधिकार आधारभूत र माध्यमिक शिक्षा छ। हो, दफा 11 को 2 को ज मा चाहिँ त्यो भनेको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको हो, त्यो त संविधानको होइन साथीहरू। यसले के भन्दियो? आधारभूत र माध्यमिक शिक्षा भन्दियो। तर आधारभूत माध्यमिक शिक्षा भन्दैमा सम्पूर्ण अधिकार भयो त, के गर्न पाउने, के गर्न नपाउने, माध्यमिक तहको सम्मको के गर्न पाउने, आधारभूत तहको सम्मको के गर्न पाउने भन्ने कुरो त संविधानले बोल्दैन नि। हो, त्यो बोल्नका लागि के चाहिन्छ? ऐन चाहिन्छ। संविधान त नेपालको मूल कानुन हो। मूल कानुनले सबै कुरा बताउँदैन साथीहरू। मूल कानुनले त एउटा निर्देशित मात्रै गर्छ, मार्ग निर्देशन मात्रै गर्छ, अथवा चाहिँ त्यसले भन्छ मात्रै होइन। र त्यसबाट गाइडेड भएर के भन्यो? स्थानीय सरकार सञ्चालन ऐन आयो। अब स्थानीय सरकार सञ्चालन ऐनको विषयवस्तुमा बल्ल गइयो। स्थानीय सरकार सञ्चालन ऐनको विषयवस्तुमा बल्ल गइयो, यहाँ गइयो है त। ल, अब स्थानीय सरकार सञ्चालन ऐन कहाँबाट आएको रहेछ भन्ने त साथीहरूलाई थाहा भयो नि। अब फेरि सर सङ्घको अधिकार चाहिँ के त? प्रदेशको अधिकार के? सङ्घ र प्रदेशको के साझा चाहिँ के भन्नुभयो भने त्यो पनि भन्छु म साथीहरूलाई, होइन? त्यो भन्नु पर्ला? किन पर्ला? पर्दैन होला। पर्छ भने म पनि भनिदिन्छु साथीहरूलाई। कहिलेकाहीँ यसरी क्वेसन सोध्छ होइन? क्वेसन के भनेर सोध्छ? क्वेसन चाहिँ साथीहरू सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार है, तलका मध्ये कुन चाहिँ हो भनेर सोध्छ कि तलका मध्ये कुन हो भनेर क्वेसन सोध्छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार तलका मध्ये कुन हो? अनि शिक्षा, युवा तथा खेलकुद, है, शिक्षा, पत्र पत्रिका, खेलकुद हो। शिक्षा साझा अधिकारमा तलका मध्ये कुन चाहिँ पर्दछ? आइसक्यो होइन? ल, अधिकार कुन चाहिँ हो भन्ने यसरी क्वेसन सोध्छ। पुरा अप्सनै भन्नु पर्यो नि साथीहरू। सिखेप भन्ने पर्छ अथवा पखेसी भन्ने पर्छ। पखेसी साथीहरूले याद गर्दाखेरि पखेसी भनेर याद गर्नुहुन्छ यसलाई। पत्र पत्रिका, खेलकुद र शिक्षा, अथवा शिक्षा, खेलकुद र पत्र पत्रिकाको अधिकार कसलाई छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार रहेको छ। यसका सन्दर्भमा नेपालको संविधान पढ्दाखेरि प्रश्न पारिहालिन्छ साथीहरू। पर्दैन होइन है, पर्छ भनेर क्वेसन सोध्यो अहिले। पर्दैन होइन, पर्छ भन्ने प्रश्न हो। तलको मध्ये कुन चाहिँ पर्दछ भन्ने प्रश्न हो। ल, हो पखेसी, यस पखेसी भन्ने याद गर्नु पर्यो है साथीहरू। यसरी प्रश्न सोधिरहेको हुन्छ। अब चाहिँ म साथीहरूलाई प्योर अब प्रदेशको चाहिँ के पर्छ त सर, सङ्घको चाहिँ के पर्छ त भनेर भन्नुभयो नि, त्यो पनि लेखाइदिन्छु। सङ्घ अनि प्रदेश र स्थानीय तहको अधिकारहरू भनेर लेख्नु। शिक्षा सम्बन्धी अधिकारहरू, स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारहरू है, शिक्षा सम्बन्धी अधिकारहरू भनेर लेख्नुहोस्। शिक्षा सम्बन्धी अधिकारहरू है, आउन सक्ने क्वेसन यो पनि हो साथीहरू। धारा 31 मात्रै होइन, दलितको हक पनि आयो नि त हिजो होइन, अस्ति लाइसेन्समा। अब सङ्घीय सरकार अथवा सङ्घीय सरकार भन्यो भने
तपाईँले केन्द्रीय विप्रविमानी भनेर सम्झनु पर्छ। यसको फर्मुला साथीहरूले बुझ्नु पर्यो। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विप्र, प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान हैन, विप्र विमानी है। पुस्तकालय, केन्द्रीय पुस्तकालय भन्यो भने त्यो संघीय सरकारकै अधिकारभित्र पर्छ। विश्वविद्यालय मापदण्ड र नियमन, विश्वविद्यालय मापदण्ड र नियमन यो चाहिँ शिक्षा सम्बन्धी अधिकार हो साथीहरू। विश्वविद्यालय मापदण्ड र नियमन सर्टकटमा सम्झँदाखेरि के भनेर सम्झनु पर्यो, जहाँ जहाँ केन्द्रीय आउँछ त्यो त्यो शिक्षा सम्बन्धी अधिकार रहेछ संघीय सरकारको। केन्द्रीय विप्र विमानी है, विमानी भनेको विश्वविद्यालय मापदण्ड र नियमन भनेको हो, यो कुरा बुझ्ने। अब प्रदेशको अधिकार के हो त, संघ सरकारको अधिकार यो रहेछ। प्रदेशको अधिकार पुष्मा बिउ, पुष्मा बिउ साथीहरू है, यो चाहिँ के हुन्छ, पुष्मा बिउ। प्रदेश के हुन्छ, पुष्मा बिउ। पुस्तकालय, संग्रहालय, फेरि केन्द्रीय संग्रहालय चाहिँ उता पर्छ नि, संग्रहालय, विश्वविद्यालय, प्रदेश विश्वविद्यालयको कुरा है साथीहरू। प्रदेश विश्वविद्यालय र उच्च शिक्षा, उच्च शिक्षा सर्टकटमा के भनेर सम्झने, पुष्बिउ भनेर सम्झने, पुष्बिउ भनेर सम्झने, पुष्बिउ है। के भनेर सम्झिनु पर्ने छ, पुष्बिउ भनेर सम्झनु पर्ने रहेछ। पुष्बिउ भनेर सम्झने। पुष्बिउ भनेको के रहेछ, पुस्तकालय, संग्रहालय, विश्वविद्यालय र उच्च शिक्षाको अधिकार रहेकोलाई रहेछ, प्रदेशलाई रहेछ। अब संघ र प्रदेशको साझा अधिकार, वैमावी भनेर भन्छौँ हामीले है। वैज्ञानिक अनुसन्धान, मानव संसाधन र विज्ञान प्रविधि, मावि वै भने पनि हुन्छ। मानव संसाधन, विज्ञान प्रविधि र मावि वै वैज्ञानिक अनुसन्धान। अधिकार चाहिँ कसलाई रहेको छ, संघ र प्रदेशको साझा अधिकारको रूपमा रहेको छ। संघ र प्रदेशको साझा अधिकारको रूपमा। सारिसक्नुभयो साथीहरू, ल लेख्नुहोस् त। हो, केन्द्रीय जति सबै आयो भने त्यो कसको अधिकार हुन्छ, संघीय सरकारको हुन्छ। प्रदेशको अधिकार भन्ने के हुन्छ, पुष्बिउ हुन्छ। पुष्बिउ साथीहरू है, पुष्बिउ हुने रहेछ। यो कुरा जानकारीमा राख्नु पर्यो। ओके, केन्द्रीय विप्र विमानी भनेर याद गर्ने है, केन्द्रीय विप्र विमानी भनेर याद गर्ने। ल अब साथीहरू के याद गर्नु पर्दछ त, अब साथीहरूलाई संघ र प्रदेशको भइहाल्यो। स्थानीय तहको भर्खरै भएको छ साथीहरू। स्थानीय तहको के रहेको छ त, स्थानीय तहको चाहिँ आमा, आमा भनेर सम्झिने, स्थान, आमालाई स्थानमा राख्नुपर्छ भनेर सम्झे पनि हुन्छ। आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ कसलाई रहेको छ, कसलाई रहेको छ, स्थानीय तहलाई रहेको छ। आधारभूत र माध्यमिक शिक्षा कहिलेकाहीँ के भनेर सोध्छ, आधारभूत र माध्यमिक शिक्षाको अधिकार तलका मध्ये कसलाई रहेको छ भनेर सोध्छ। अर्को संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार, संघ, प्रदेश र स्थानीय तह, संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार। साझा अधिकार पखेसी अघि भर्खरै याद गर्नु भएको छ, शिक्षा, खेलकुद र पत्र पत्रिका हो। शिक्षा, एउटाले अर्कोलाई भन्दाखेरि पख्लास पख्लास हाम्रो काम गर्लास भनेर भन्ने सम्झिने, शिक्षा, खेलकुद र पत्र पत्रिका। शिक्षा, खेलकुद र पत्र पत्रिकाको अधिकार कसलाई रहेको छ, संघ, प्रदेश र स्थानीय तह साझा अधिकार छ। यसलाई सम्झँदाखेरि पखेसी भनेर सम्झे हुन्छ, पखेसी भनेर याद गरे हुन्छ साथीहरू, पखेसी भनेर याद गरे हुन्छ। ल ठिक छ, यो सम्मको अधिकार चाहिँ संविधानकै कुरा पढायो हो। संविधानकै अनुसूचीमा भएको व्यवस्था शिक्षा सम्बन्धी पढ्नुपर्ने हुन्छ। छात्रवृत्ति सहित उच्च शिक्षामा चाहिँ के अरे निःशुल्क उच्च शिक्षाको हक कसलाई छ
दलितलाई हक छ भनेर हिजो लाइसेन्समा तपाईँलाई सोधेकै थियो। ओके, लाइसेन्समा सोधिएको प्रश्न हो है। लाइभमा हेरिनु भएको साथीहरूले सम्पूर्णलाई स्वागत छ है। लाइभमा हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। ल, आमा स्थानीय तहमा हुन्छन्। ओके, गुड गुड साथीहरू, आमा कहाँ हुन्छन्? स्थानीय तहमा हुन्छन् भनेर याद गर्ने। ओके, अब स्थानीय सरकार सञ्चालन ऐन, अब बल्ल आयौँ हामी स्थानीय सरकार सञ्चालन ऐन। स्थानीय सरकार सञ्चालन ऐन, यसको पनि शिक्षा सम्बन्धी व्यवस्था। स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर सबभन्दा पहिला जान्नु पर्यो। यो स्थानीय सरकार सञ्चालन ऐन कहिले हो भन्दा 2074 सालमा आएको हो। अब कहिले आयो होइन, कहिले भनेर तपाईँलाई के सोच्छ, कहिले आयो भनेर सोध्छ, 2074 साल 6 महिना 29 गते। अब यो डेट सोध्न छोडिसक्यो, किन भन्दा यो डेट 73, 74, 75 सालको बेला मात्रै सोध्यो होइन। 74 सालको तपाईँ चाहिँ उसमा बिनीमा सोद्धाखेरि यो क्वेसन सोध्यो, अब सोध्दैन, पुरानो भइसक्यो। अब यस सम्बन्धी भएका व्यवस्थाहरू चाहिँ सोध्छ, त्यति बेला समसामयिक थियो र पो सोध्यो त। अब चाहिँ के सोध्छ, यससँग सम्बन्धित व्यवस्थाहरू के रहेका छन् भनेर सोध्छ। अब शिक्षा सम्बन्धी त्यो आमालाई कहाँ गएर भेट्न पाइन्छ? स्थानीय सरकार सञ्चालन ऐनमा संविधानले त व्यवस्था गरिदियो, तर त्यो आमालाई भेट्न जाने भनेको अब कहाँ हो त? स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ भने साथीहरू आमालाई भेट्न पर्यो भने दफा 11 मा जानुपर्छ। आधारभूत र माध्यमिक शिक्षा गाउँपालिका तथा नगरपालिकाको अधिकार भनेर परिच्छेद 3 मा व्यवस्था गरिएको छ। परिच्छेद 3 मा 15वटा परिच्छेद मध्ये परिच्छेद 3 मा स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। त्यसको दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकारहरू भन्ने छ। त्यसको 2 नम्बरको जमा गर्नुभयो भने बल्ल फेरि जमा चाहिँ किन राखेर रहेछ त? जमा नै राख्नुपर्ने, कमा किन नराखे होला? शिक्षालाई कमा किन नराखेको भने साथीहरू, नेपालको संविधानको अनुसूची 8 मा क ख ग घ ङ च छ ज जमा पुगेपछि बल्ल आधारभूत र माध्यमिक शिक्षा छ, त्यही भएर जमा राखेको, नत्र त कमै राखिदिन्थ्यो होला। संविधानले जे भनेको छ त्यसैमा राख्नु पर्यो। कमा जे भनेको छ त्यही कमा, दफा 11 को 2 को कमा चाहिँ उता अनुसूची 8 मा क नम्बरमा जे पर्छ त्यही राखेको छ। यो चाहिँ शिक्षा आधारभूत र माध्यमिक शिक्षा भन्ने जमै पर्छ, त्यही भएर जमा राखेको भनेर सम्झिने। आधारभूत र माध्यमिक शिक्षा कहाँ भेट्टाइन्छ त? आधारभूत र माध्यमिक शिक्षा कहाँ गएर भेट्टाइन्छ त भनेर तपाईँले हेर्नु पर्यो भने आधारभूत र माध्यमिक शिक्षा भेट्टाउने ठाउँ कहाँ हो भने आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार चाहिँ 23वटा हो। शिक्षा सम्बन्धी अधिकार 23वटा होइन साथीहरू। धेरै साथीहरू अघिल्लो साल चाहिँ प्राथमिक तहमा भुलिनु भएको छ। शिक्षा सम्बन्धी अधिकार होइन, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार त्यो चाहिँ गाउँपालिका वा नगरपालिकाको अधिकार क्षेत्र हो। फेरि ओडाको फरक हुन्छ, ओडा पनि गाउँपालिका नगरपालिकाभित्र पर्ने होइन र भन्नु होला। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी त 23वटा हो, ओडाको फेरि फरक हुन्छ साथीहरू। आधारभूत र माध्यमिक शिक्षाको कतिवटा अधिकार छ, यो कहाँ गएर भेट्न सकिन्छ त भन्दा दफा 11 को 2 को जमा। अब स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी अधिकार कहाँ छ भन्दा कहाँ भन्ने? आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार भन्ने, शिक्षा सम्बन्धी अधिकार मात्रै भनेर हुँदैन। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार दफा 11 को 2 को जमा भेट्टाइन्छ, 2 को जमा भेट्टाइन्छ। यहाँ कतिवटा अधिकार छ भन्दा 23वटा अधिकारहरू रहेका छन्। 23वटा बुँदामा एकचोटि सोधेको छ प्राविधिक सहायकलाई प्रश्न, कतिवटा बुँदामा है, त्यो कतिवटा बुँदामा अधिकार रहेको छ भन्दा 23 बुँदामा अधिकार रहेको छ। अब 23वटाहरू छर्लङ्गै पार्नुपर्छ साथीहरूले। 23वटा अधिकार पानी पानी बनाउनु पर्छ। तपाईँलाई भोलि भविष्यसम्म चाहिने कुरा हो यो। स्थानीय सरकार सञ्चालन ऐन जबसम्म रहन्छ तबसम्म चाहिन्छ होइन, सङ्घीयता रहेसम्म भएसम्म चाहियो साथीहरू है त। ल, अब स्थानीय सरकार सञ्चालन ऐनको 23वटा अधिकार, अब त 22वटा भन्नुहुन्थ्यो, फेरि अहिले 23वटा कहाँबाट आयो सर यो 22 र 23? नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहका अधिकार 22वटा, 22 मध्येको एउटा अधिकार आधारभूत र माध्यमिक शिक्षा हो। आधारभूत र माध्यमिक शिक्षाको एक्सप्लेन स्थानीय सरकार सञ्चालन ऐनले गर्यो। स्थानीय सरकार सञ्चालन ऐनले गर्दाखेरि चाहिँ आधारभूत र माध्यमिक शिक्षाका चाहिँ आमाका बच्चा बच्ची चाहिँ 23वटा हो साथीहरू। यो कुरा याद गर्नुपर्छ साथीहरू। आमाका बच्चा बच्ची चाहिँ 23वटा हो, तर स्थानीय सरकारका अधिकार चाहिँ कतिवटा हो? 22वटा हो। यो कुरा साथीहरूले ख्याल गर्नुपर्ने हुन्छ। 23वटा अधिकार के हो त सर? 23वटा बुँदामा अधिकार रहेछ आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी होइन। अब 23वटा बुँदामा अधिकार के हो यहाँ हेर्नुहोस्।
प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न स्थानीय तह जाने। ट्युसन पढ्न अघिल्लो साल यो ट्युसनको क्वेसन सोधेको थियो माध्यमिक तहमा। ट्युसनको क्वेसन ट्याक्कै सोधेको थियो साथी। ट्युसन पढ्न कहाँ जाने? स्थानीय तह जाने। स्थानीय तह स्थानीय तह चाहिँ यहाँ दुईटा आउँछ साथीहरू। स्थानीय तह जाने र मासा सिंह भन्ने साथीहरूले बुझ्नु पर्यो। ल यति अधिकार हो। स्थानीय सरकारका कतिवटा अधिकार? 22 वटा अधिकार। 22 मध्ये शिक्षा सम्बन्धी कतिवटा पर्ने रहेछ? आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23 वटा पर्ने रहेछ है। स्थानीय तह चाहिँ तपाईँले स्क्वायर गर्दै हुन्छ। स्थानीयलाई चाहिँ स्क्वायर गर्दै हुन्छ। प्रासा प्रामा गागा बिबी साबी साबिनी ट्युसन पढ्न स्थानीय तह जाने मासा सिंह भनेर याद गर्दै पनि भयो। सर याद गर्दा पनि तपाईँले भइहाल्छ। तर त्यसो गर्दाखेरि तपाईँले विद्यालय निरीक्षकमा रिटर्नमा लास्ट इयर विद्यालय निरीक्षक 2079 मा सोधेको क्वेसन यही हो। स्थानीय सरकारका स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारहरू छोटकरीमा लेख्नुहोस् भनेर 10 नम्बरमा सोधियो। सोधि त गो जसलाई आयो उसले 10 नम्बर ठ्याक्क लेख्यो, पास पनि हुनुभयो हो कि होइन भन्नुहोस् त। ल लाइभमा जोडिनु भएका साथीहरू के छ तपाईँहरूलाई अहिलेसम्मको कन्फ्युजन छ भने यसो हेरौँ, नत्र भने म अगाडि बढेँ है त। ठिक छ साथीहरू। अब सोध्न सक्ने क्वेसन चाहिँ यही 23 वटा अधिकारहरूबाट नै 23 वटा अधिकारहरूबाट नै सोध्छ है। यहीबाट है। यो भित्र के पर्यो? यो भित्र चाहिँ के पर्छ? यही 1 नम्बरकै क्वेसनबाट पनि घुमाइसक्छ तपाईँ। शिक्षा सम्बन्धी कानुन नीति चाहिँ योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन कुन गर्न मिल्छ कुन गर्न मिल्दैन त्यही क्वेसन सोधिरहेको हुन्छ। ल यहाँसम्म केही छ साथीहरू? ल भन्नुहोस् त, लेख्नुहोस् त। केही छ? यहाँसम्मको विषयवस्तु केही छ साथीहरू? ल सिलेबस हेर्न पाए हुन्थ्यो भनेर साथीहरूले हिजोकै क्लासमा साथीहरूलाई सिलेबस भइसकेकै छ। अब यो 23 वटा अधिकारमा तपाईँलाई कसरी क्वेसन सोध्छ? यसरी सोध्छ। क्वेसन कसरी? क्वेसनको प्याटर्न 1-2टा बताउँछु साथीहरूलाई, अनि त्यस पछाडि अगाडि बढ्छु है त। ल के भनेर क्वेसन सोध्छ? यसरी क्वेसन सोध्छ। सोधेकै क्वेसन हो। स्थानीय सरकार सञ्चालन ऐन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, कहिलेकाहीँ यो अनुसार पनि भनिदिँदैन, सिधै नै सोधिराखेको हुन्छ। अनुसार गाउँपालिका तथा नगरपालिकाको स्थानीय तहको स्थानीय सरकारको पनि भनिदिन सक्छ। गाउँपालिका तथा नगरपालिकाको, नगरपालिका भनेको गाउँ नगरपालिका महानगरपालिका उपमहानगरपालिका सबै बुझिन्छ। गाउँपालिका तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी, कहिलेकाहीँ शिक्षा सम्बन्धी मात्रै भने पनि पाइन्छ है साथीहरू। आधारभूत र माध्यमिक शिक्षा नभनेर शिक्षा सम्बन्धी मात्रै भने पनि पाइन्छ। गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? शिक्षा सम्बन्धी अधिकार कुन होइन? कुन होइन? होइनमा गएर झुक्याइदिन्छ हामीलाई। हो त याद हुन्छ, होइन भनेपछि कहाँ हो भन्ने होला साथीहरू। ल क अप्सन शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान हो। अर्को अप्सन छ साथीहरू विद्यालयको नामाकरण ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, विद्यालय बाहिर हुने
अध्यापन सेवाको अनुमति नियमन शिक्षकको नियुक्ति तथा पदस्थापना ल लेख्नुस्। कुन चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकार होइन। कुन चाहिँ गाउँपालिका तथा नगरपालिकाको अधिकार होइन। ल लेख्नुस् साथीहरू, गाउँपालिका तथा नगरपालिकाको अधिकार तलका मध्ये कुन चाहिँ होइन। ल लेख्नुस्। स्थानीय सरकार सञ्चालन ऐन यस्तो प्याटर्नमा प्रश्न सोधिरहेको हुन्छ। यस्तो प्याटर्नमा प्रश्न सोध्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कुन होइन भन्ने छ। शिक्षक दरबन्दी मिलान गर्छ कि गर्दैन साथीहरू, ल लेख्नुस् त। शिक्षक कर्मचारीको दरबन्दी मिलान गर्छ कि गर्दैन। दरबन्दी मिलान गर्छ कि गर्दैन। विद्यालयको नामाकरण गर्छ कि गर्दैन। बिना गर्छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिन्छ कि दिँदैन। र शिक्षकको नियुक्ति त गरिराखेको छ, कहाँ गर्छ भन्ने साथीहरूले सोध्नुहुन्छ। व्यवहारिकतामा शिक्षा विकास तथा समन्वय इकाइले स्थानीय तहलाई शिक्षकको नियुक्ति अहिले पनि अनुमति कहाँबाट लिएको छ। अहिलेसम्म नियुक्तिको अधिकार स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारलाई छैन। नियुक्तिको अधिकार स्थानीय सरकारलाई छैन। त्यहाँ जे लेखेको हुन्छ त्यही मात्रै हुन्छ साथीहरू। यो पदस्थापना भन्ने शब्द त्यहाँ भेटिँदैन साथीहरू। त्यसैले यो अधिकार चाहिँ होइन। यो चाहिँ हो शिक्षक कर्मचारीको सामुदायिक विद्यालयको शिक्षक कर्मचारीको दरबन्दी मिलान गर्छ। विद्यालयको नामाकरण पनि गर्न पाउने अधिकार हो। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति सबै गर्छ। तर के गर्दो रहेछ, शिक्षकको नियुक्ति र पदस्थापना सम्बन्धी काम गर्दैन है त। यो चाहिँ होइन। ख होइन भन्न छ, ख होइन। ख चाहिँ हो, विद्यालयको नामाकरण गर्ने अधिकार अहिले स्थानीय सरकारलाई नै छ। यसरी प्रश्न सोधिरहेको हुन्छ। ल अब साथीहरू है त, अब हेरौँ। अब साथीहरूले त्यो 23वटा अधिकार सर र बताइदिन्छु म। ल अनि लोकल लेभलमै होइन र सर पदस्थापनाको जिम्मेवारी भन्नुभएको छ। यही सजिलो क्वेसनमा त हामी भुलिन्छौँ। अहिले आज पढ्दा सजिलो लाग्छ, भोलि जाँचमा गएपछि फेरि भइन्छ है त। ल यही क्वेसन बिगार्ने साथीहरू पनि हुनुहुन्छ है त। पदस्थापनाको जिम्मेवारी तर स्थानीय सरकारमा जे लेखेको छ ऐन कानुन नियम निर्देशिका मापदण्डमा त जे लेखेको हुन्छ त्यो पनि त्यही चाहिँ अप्सन चाहिन्छ हामीलाई। अब त्यहाँ त लेखा छैन नि त। पदस्थापना भन्ने अधिकार नियुक्ति सम्बन्धी अधिकार स्थानीय तहलाई भनेर नेपालको के अरे स्थानीय सरकार सञ्चालन ऐनको 23वटा बुँदामा लेखा छ त छैन। जहाँ 23वटा बुँदामा लेखेको कुरा मात्रै हुन्छ। अब अर्को क्वेसन एउटा दिन्छु साथीहरूलाई। एउटा प्रश्न दिएँ। अब स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी भनेर दिन तलका मध्ये है नीति तलका मध्ये ... नीति कानुन मापदण्ड नियमन तलका मध्ये ... नीति कानुन मापदण्ड नियमन ... सम्बन्धी भनौँ हैन, नियमन गर्ने अधिकार गाउँपालिका नगरपालिकालाई छैन। गाउँपालिका वा नगरपालिकालाई रहेको छैन भनेर भन्नुस् है त। ल कमा छ अभिभावक शिक्षा खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ वैकल्पिक निरन्तर
सिकाइ माध्यमिक शिक्षा है ल विशेष शिक्षा लेख्नुस् त कुन शिक्षा सम्बन्धी नीति कानुन ल लेख्नु त नीति कानुन मापदण्ड नियमन गर्ने अधिकार अधिकार गाउँपालिका तथा नगरपालिकालाई रहेको छैन। यो पहिलो नम्बरको बुदाबाट सोधिएको प्रश्न हो। प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न स्थानीय तह जानी र मासासिय भन्ने चाहिँ बाट सोधिएको प्रश्न हो। यो तलका मध्ये डट सम्बन्धी नीति कानुन मापदण्ड हैन डट नियमन गर्ने अधिकार स्थानीय सरकारलाई छैन भन्ने साथीहरूले ल लेख्नु होला। साथीहरूले लेख्नुभयो साथीहरू? ल धेरै साथीहरूले मिलाउनु पनि भएको छ, धेरैको गलत पनि छ। यो चाहिँ के छ त भन्दा तलको मध्ये कुन सम्बन्धी नीति म साथीहरूलाई प्रश्न पारिदिइहाल्छु अहिले। यो चाहिँ पर्दैन। हेर्नुहोस् है त कुन चाहिँ पर्दैन भन्दा अभिभावक शिक्षा भन्नेको त्यसको नीति कानुन मापदण्ड नियमन सबै गर्न पाइन्छ, योजना बनाउन पाइन्छ, खुला तथा वैकल्पिक निरन्तर सिकाइको पनि पाइन्छ। माध्यमिक शिक्षाको चाहिँ नीति कानुन मापदण्ड बनाउने अधिकार छैन। विशेष शिक्षा सम्बन्धी यो पनि हो, यो पनि हो, यो पनि हो। यो चाहिँ माध्यमिक शिक्षा सम्बन्धी चाहिँ के मात्रै अधिकार छ त भन्दा सनी है साथीहरू, सनी समन्वय र नियमन माध्यमिक शिक्षा सम्बन्धी शैक्षिक कार्यक्रमको के गर्ने त भन्दा समन्वय र नियमन गर्ने। दुईटा काम, एउटा समन्वय गर्ने, अर्को चाहिँ नियमन गर्ने। यति काम गर्न पाउँछ, अरु गर्न पाएन भनेर यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 2 को ज को 1 नम्बरमा लेखिएको कुरा हो। यो है त 1 नम्बरको के रहेछ? एन्सर चाहिँ माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने अधिकार छ भनेर साथीहरूले सम्झनु पर्यो। ल अब के अधिकार रहेछ? 1 नम्बर अधिकार नम्बर 1 अब यहाँ धेरैवटा शिक्षाहरू छ। के छ? प्रारम्भिक बाल विकास र शिक्षा 1 नम्बरमा साथीले बुझ्नुपर्ने। आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा अनुगमन मूल्याङ्कन नियमन यदि अधिकार स्थानीय सरकारलाई छ भनेर साथीहरूले लेख्नु होला। के अधिकार ल लेख्नुहोस्। ट्याक्क तपाईले यो धरे प्रा भन्ने सम्झनु भएको थियो नि अघि। अहिलेको प्राको मतलब के हुन्छ? प्रारम्भिक बाल विकास तथा शिक्षा। हेर्नुहोस् है, लेख्नुहोस्। देख्दाखेरि सजिलो लाग्छ, हामीलाई देख्दाखेरि सजिलो लाग्छ अनि गाह्रो हुन्छ। यही प्रारम्भिक बाल विकास तथा शिक्षा हैन, प्रारम्भिक बाल विकास तथा शिक्षा। त्यसपछि प्रारम्भिक बाल विकास तथा शिक्षा पछि के हुन्छ? अभिभावक शिक्षा। यो सबैको अभिभावक शिक्षा, आधारभूत शिक्षा, आधारभूत अहिले मैले अ र आ मिलाउनलाई सँगै राखेको मात्रै हो। आधारभूत शिक्षा अनि अभिभावक शिक्षा हुन्छ है। अ र आ सँगै मिलाउनलाई तपाईलाई राखिदिएको प्र अ आ भनेर सम्झनाका लागि हैन। अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, निरन्तर सिकाइ, सामुदायिक सिकाइ। ल यो सम्बन्धी के गर्ने त साथीहरू? यो सम्बन्धी के गर्ने त है? यो सम्बन्धी के गर्ने? प्रारम्भिक बाल विकास तथा शिक्षा, अभिभावक शिक्षा, आधारभूत शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ हैन, विशेष शिक्षा, सामुदायिक सिकाइ। यो सबै सम्बन्धी के गर्ने त भन्दा यति शिक्षा सम्झनु पर्यो। यति सम्बन्धी चाहिँ के गर्ने रहेछ? नीति
अब ठ्याक्क तल लेख्नु होला साथीले यो सम्बन्धी चाहिँ के गर्ने नीति बनाउने नीति कानुन हैन निकामानी भनेर सम्झिनु होला मापदण्ड मापदण्ड अब योजना तर्जुमा त्यस पछाडि त्यसको के गर्ने कार्यान्वयन गर्ने त्यसपछि अनुगमन गर्ने मूल्याङ्कन गर्ने अनि नियमन गर्ने मूल्याङ्कन अनि नियमन ल सर्टकटमा सम्झाउँदाखेरि निकामानी भनेको चाहिँ के हो त भन्दा नि भने नीति कानुन मापदण्ड डट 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 नियमनसम्म भन्ने खोजेको निकामानी भनेको चाहिँ के भन्नु खोजेको त साथीहरू के भन्नु खोजेको रहेछ निकामानी भनेको चाहिँ के भन्नु खोजेको रहेछ नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन नियमन भन्नु खोजेको रहेछ कहाँदेखि सम्झाउनु पर्यो बाल विकासदेखि सबभन्दा पहिला बाल विकास त्यस पछाडि आधारभूत शिक्षा आधारभूत तहका बालबालिकाहरू तिनीहरूका अभिभावकले पढेका हुँदैनन् अनुपचारिक शिक्षामा जान्छन् अनुपचारिकले नि पुगेन खुल्लामा जान्छन् निरन्तर पढ्छन् र सिकाइ सिक्छन् कोही चाहिँ विशेष खालका पनि रहेछन् भनेर विशेष शिक्षा पनि भनेर सम्झने यसरी चाहिँ अलिकति लिङ्क अप गरेर पढ्न सक्यो भने हामीलाई याद हुन्छ कहाँदेखि सम्झने सबभन्दा सानो बालक सम्झिनुहोस् बाल विकासमा पढ्ने सानो एउटा बालक सम्झिने त्यो बालकको आमा बुबा सम्झिने अभिभावक हो आमा बुबा भनेको को हो अभिभावक हो अभिभावकहरूले पढेका रहेछन् हो यो बालक आधारभूत तहसम्म पढ्यो भनेर सम्झिनुहोस् आधारभूत तह यो बाल विकासदेखि आधारभूत तहसम्म पढ्ने बालबालिका भनेर सम्झिनुहोस् तिनीहरूका अभिभावकहरूले पढेका रहेनछन् त्यही भएर अनौपचारिक शिक्षामा गएछन् अनि खुला भएर निरन्तर पढेछन् र पछिसम्म पढ्नाले उनीहरूले विशेष खालको शिक्षा प्राप्त गरेछन् र सामुदायिक भएर बसेछन् भनेर यसरी याद गर्दा पनि हुन्छ अलिकति कथा जस्तो बनाएर अनि यो सबै नत्र भने तपाईँले यहीँबाट एउटा शब्द भुलिनुहुन्छ अनि माध्यमिक शिक्षा थियो कि थिएन हैन थियो कि थिएन भन्ने हुन सक्छ साथीहरू ल ओके यो पहिलो नम्बरको अधिकार यही हो के भनेर सम्झिनु पर्यो निकामानी भनेर सम्झिनु पर्यो बाल विकासदेखि कहाँ हुने रहेछ सामुदायिक सिकाइसम्म हुने रहेछ अब 2 नम्बरको अधिकार थियो त्यो प्रासा के रहेको रहेछ साथीहरू सा यहाँ 4 प्रकारको विद्यालयको कुरा गरेका छन् 4 प्रकारको विद्यालय सामुदायिक संस्थागत गुठी सहकारी सामुदायिक संस्थागत गुठी सहकारी 4 प्रकारको विद्यालय छ हेर्नुहोस् है साको मतलब हुन्छ सामुदायिक शिक्षा ऐन नियमावलीमा फरक भए पनि सामुदायिक संस्थागत गुठी र सहकारी संस्थागत यो क्वेशन माध्यमिक तहमा नमुना उत्तरका रूपमा राखिएको छ नमुना प्रश्नका रूपमा राखिएको छ सामुदायिक संस्थागत गुठी र सहकारी यहाँ कुन प्रकारको विद्यालय स्थापनाको अनुमति स्थानीय सरकार सञ्चालन ऐनमा छैन भनेर क्वेशन सोध्छ के रहेछ त टाइम भएको र ओके सामुदायिक संस्थागत गुठी र सहकारी हैन यो विद्यालयको चाहिँ के गर्न पाउने हो त भन्दा स्थापना गर्न पाउने हो अनुमति दिन पाउने हो सञ्चालन गर्न पाउने व्यवस्थापन गर्न पाउने नियमन गर्न पाउने यस्ता विद्यालयको चाहिँ के गर्न पाउने अनुमति स्थापना हैन स्थापना सञ्चालन व्यवस्थापन गर्न पाउने भनेर सम्झिनु होला सामुदायिक संस्थागत गुठी सहकारी यसलाई सम्झाउँदाखेरि सर्टकटमा के भनेर सम्झिने सामसगुस भनेर सम्झिने साथीहरु सामसगुस विद्यालय कति प्रकारका स्थानीय सरकार सञ्चालन ऐनमा सामसगुस तपाईं सोध्छ तपाईलाई स्थानीय सरकार सञ्चालन ऐनमा कस्तो कस्तो विद्यालयको स्थापना अनुमति गर्ने दिने अधिकार स्थापना अनुमति सञ्चालन व्यवस्थापन गर्ने अधिकार छ हैन व्यवस्थापन गर्ने अधिकार छ भनेर सोधिरहेको हुन्छ हो हामीले ख्याल गर्दैनौं यो कुरा सामसगुस ऐनमा भएका कुरा नियमावलीमा भएका कुरा संविधानमा भएका कुरा ठ्याक्कै त्यही शब्द चाहिन्छ साथीहरु अरु फरक शब्द भएर हुन्न ओके कस्तो प्रकारको विद्यालय रहेछ सामसगुस कति प्रकारका 4 प्रकारका के गर्ने रहेछ स्थापना गर्ने रहेछ के गर्ने रहेछ अनुमति दिने रहेछ के गर्ने रहेछ
सञ्चालन गर्ने रहेछ। ती के गर्ने रहेछ? व्यवस्थापन गर्ने रहेछ। के गर्ने रहेछ? नियमअनुसार चलाउने रहेछ। साम्स गुस विद्यालयको अनुमति, स्थापना, व्यवस्थापन, सञ्चालन गर्ने अधिकार छ। अब हामी जान्छौँ तेस्रो नम्बरमा है। तेस्रो के छ? प्रासा प्रा, फेरि प्रामा गर्ने तेस्रो नम्बर केही छ? केही छ यहाँ साथीहरु? तेस्रो नम्बर प्राको मतलब हुन्छ प्राविधिक। प्राविधिक हुन्छ प्राको मतलब। प्राविधिक तथा व्यावसायिक के हुन्छ? तालिम। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। त्यो तालिमको चाहिँ के गर्ने त? फेरि योजना बनाउने, सञ्चालन गर्न चाहिँ अनुमति दिने सम्बन्धी काम फेरि कसले गर्छ? स्थानीय सरकार सञ्चालनमा स्थानीय गाउँपालिका तथा नगरपालिकाले गर्छ। ल च्याटमा के लेख्नु भएको साथीहरु? ल क्रमैसँग भन्नुपर्छ कि सर भन्नुभएको छ? सकेसम्म क्रमैसँग जान्दाखेरि राम्रो। ल यो प्रा भनेको के रहेछ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। व्यावसायिक तालिम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको रहेछ। यो सम्बन्धी चाहिँ के गर्ने? योजना तर्जुमा गर्ने, योजना बनाउने। कसैले चाहिँ कार्यक्रमको अनुमति मागे भने तिनीहरूलाई कार्यक्रम गर्न दिने पनि। कतिकोले माया हुन्छ नि साथीहरु, हामी यस्तो यस्तो ट्रेनिङ गर्छौं अनि त्यो ट्रेनिङ चाहिँ को अनुमति पाऊँ भनेर हामीलाई मागिरहेको हुन्छ। भनेपछि गाउँपालिका नगरपालिकालाई मागिरहेको हुन्छ। यसको के गर्ने? योजना तर्जुमा गर्ने। योजना बनाइसकेपछि योजना तर्जुमा भनेको के हो? तर्जुमा भने के साथीहरु? योजना बनाउने भने हो। त्यो योजना बनाइसकेपछि त्यो योजना के गर्नुपर्छ? सञ्चालन गर्नुपर्दछ। सञ्चालन गर्ने। कसैले अनुमति माग्छन्, हामी यस्तो यस्तो कार्यक्रम सञ्चालन गर्छौं भनेर अनुमति माग्छन्। तिनीहरूलाई अनुमति पनि दिने। यो कार्यक्रम सञ्चालन गर्छौं भनेर अनुमति माग्छन्, त्यति बेला पनि दिने। अनि अब त्यो कार्यक्रम सञ्चालन गरेका छन् कि छैनन् भनेर अनुगमन पनि गर्न जानुपर्छ। अनि नियमअनुसार चलेका छन् छैनन्, अनुगमन मूल्याङ्कन नियमन। ठ्याक्क अनुगमनसँग मूल्याङ्कन जोडिन्छ, मूल्याङ्कनसँग नियमन जोडिएको हुन्छ। नियमअनुसार चलाउने भन्ने कुरा बुझ्नुपर्छ। ल अब यसैमा तपाईलाई के भनेर जोडिन्छ? यहाँ प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा नै भनेर जोडिन्छ। तर त्यो के हो? तालिमको हो भनेर सम्झिनुपर्छ। त्यो कसको हो? तालिमको हो भनेर सम्झिनुपर्छ साथी। ल तेस्रो नम्बरको कुरा पनि सकिहाल्यो। अब हामी चौथो नम्बरमा जान्छौँ है। चौथो नम्बरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन हैन, अनुगमन, अनुमति, मूल्याङ्कन, नियमन गर्ने कार्य रहेछ। अब चौथो नम्बरको प्रश्नमा गयौं। प्रासा प्रामा मा भनेको चाहिँ के हो? मातृभाषा। मातृभाषामा अध्यापन गर्ने संस्थालाई के गर्ने रहेछ? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिने रहेछ। आफैले स्थापना गर्न पाए कि पाएन, अनुगमन गर्ने रहेछ भन्ने कुरा सम्झनु पर्यो। मातृभाषा मा भनेको चाहिँ के हो? मातृभाषा। मातृभाषामा शिक्षा दिने विद्यालयको, मातृभाषामा शिक्षा दिने विद्यालयको प्रासा प्रामा है। प्रासा प्रा भनेको के? प्रारम्भिक बाल विकासदेखि सुरु थियो। सा भनेको के? सामुदायिक संस्थागत गुठी सहकारीको थियो। अर्को प्रा भने के? प्राविधिक व्यावसायिक शिक्षा थियो, प्राविधिक तथा व्यावसायिक तालिम थियो। मा भने के? मातृभाषामा शिक्षा दिने विद्यालयको। यस्ता विद्यालयलाई के दिने रहेछ साथीहरु? मातृभाषामा शिक्षा दिने विद्यालयलाई चाहिँ के दिने रहेछ त? ल भन्नुस्। अनुमति दिने रहेछ। अनुमति दिने रहेछ। अब नियमअनुसार चलेका छन् कि छैनन् भनेर अनुगमन गर्ने रहेछ भनेर सम्झिने। अब नियमन त आइ नै हाल्छ। अनुगमन, नियमन, नियमअनुसार चलाउने भन्ने अनुमति, अनुगमन, नियमन। तपाईलाई के भनेर सोध्छ? कस्ता विद्यालयको अनुमति स्थानीय तहले दिन्छ अथवा दिँदैन विदेशी भाषाको भनेर दिएला तपाईलाई अप्सन। विदेशी